वेलकम बैक। उम्मीद है कि आप सब ठीक होंगे। आज हम बात करने वाले हैं ग्रेटर नेपाल के बारे में, और आज हम बात करने वाले हैं नेपाल की एक नई वीडियो जिसमें ग्रेटर नेपाल के बारे में बात की जा रही है। काफी इंटरेस्टिंग होने वाली है वीडियो को, तो वीडियो को लाइक लाजमी करेगा। तो चलिए वीडियो स्टार्ट करते हैं और आपको बताते हैं ग्रेटर नेपाल के बारे में कुछ नई अपडेट्स आई है, तो उस वीडियो को देखते हुए आपके साथ बात करते हैं। भारत सरकार ने अखंड भारत को नक्सालाई राजनीतिक विषय बनाउन नहुने बताएको छ। भारत सरकारको आधिकारिक भनाई सार्वजनिक गर्दै भारतीय विदेश मन्त्री एस जयशंकरले संसद भवनमा राखिएको अखण्ड भारतको नक्सा सांस्कृतिक नक्सा भएको स्पष्ट पारेका हुन्। नक्सालाई लिएर नेपाल, बंगलादेश र पाकिस्तानमा व्यापक रूपमा विरोध भइरहेको अवस्थामा भारतले भने यो राजनीतिक विषय हुन नहुने बताएको छ। यति बेला भारतको अखण्ड नक्साको विषयमा पाकिस्तान, बंगलादेश र नेपालमा समेत व्यापक विरोध भइरहेको र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा नै राखिसकेको अवस्थामा सोधिएको प्रश्नमा भारतीय विदेश मन्त्रीले यसलाई राजनीतिक विषय बनाउन नहुने बताएका हुन्। उनले नेपाल र बंगलादेशलाई यसबारे थप प्रष्टीकरण चाहिए, भारत सरकार दिन तयार रहेको समेत जवाफ दिएको छ। उनले भने, मलाई लाग्दैन कि यो राजनीतिक विषय बन्नुपर्छ, हाम्रा छिमेकी मुलुकहरू यसबारे बुझ्छन्। यदि कुनै प्रश्नीकरण चाहिन्छ भने यसमा कुनै ठूलो कुरा छैन। उनले छिमेकी मुलुकहरू यस विषयमा प्रश्न भइसकेको दावी समेत गर्दै, मलाई जानकारी भए अनुसार नेपाल र बंगलादेश बुझिसकेका छन्। भारतीय विदेश मन्त्रीले भने, उनले अखण्ड नक्साबारे भारतले पहिले प्रश्न पारिसकिएको भन्दै अशोक साम्राज्यका बखत उनको असल र जन उत्तरदायी शासनको सम्मानको स्वरूप मुरल नक्सा राखिएको बताएका छन्। नक्सामा नेपालको कपिलवस्तु र लुम्बिनीलाई समेत समेटिएको भन्दै विरोध हुँदै आइरहेको अवस्थामा भारतले भने यस्तो जवाफ दिएको हो। भारतीय विदेश मन्त्री एस जयशंकरले छिमेकी देश नेपालले भारतको वर्णन बुझिसकिएको तर अर्को देश पाकिस्तानले बुझ्ने हैसियत नराख्ने भन्दै कडा टिप्पणी गरेका हुन्। नेपाल र बंगलादेशमा अखण्ड भारतको नक्साप्रति भइरहेको विरोधका विषयमा सोधिएको प्रश्नमा जयशंकरले सो टिप्पणी गरेका हुन्। नेपाल र पाकिस्तानका लागि एउटै वर्णन हो भन्ने प्रश्नमा उनले जवाफ दिए, मलाई लाग्दैन कि यो मुद्दा राजनीतिक हो, मित्र राष्ट्रहरूले बुझिसके। मलाई लाग्दैन कि यो राजनीतिक मुद्दा हो, मित्र राष्ट्रहरूले बुझिसके। पाकिस्तानले यसलाई बुझ्ने ल्याकत राख्दैन, हाम्रा मित्र छिमेकीहरूले यसलाई बुझ्नेछन्। मलाई भनिएको छ कि हाम्रो वर्णनलाई उनीहरूले सराहना गरे, पाकिस्तानको कुरा बिर्सिदेऊ, पाकिस्तानले बुझ्ने मेरो अपेक्षा छैन र पाकिस्तानमा पनि कुनै आशा छैन, उनले भने। भारतको नवनिर्मित संसद भवनमा राखिएको अखण्ड भारतको भित्ते नक्सामा नेपालको समेत केही भूभाग समेटिएको भन्दै नेपालमा सड़कदेखि सदनसम्म त्यसको विरोध भइरहेको छ। भारतले संसद भवनमा अखण्ड भारतको नक्सा राखेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले त आफ्नो कार्यकक्षमा नै ग्रेटर नेपालको नक्सा राखिसकेका छन्। बंगलादेश, नेपाल, पाकिस्तान लगायतका देशमा विरोध भइरहेको र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा भारतको अखण्ड भारतको नक्सालाई काउन्टर दिँदै ग्रेटर नेपालको नक्सा राखिसकिएको अवस्थामा भारतले भने यो विषय राजनीतिक हुन नसक्ने भन्दै यो विषय राजनीतिक नभएको स्पष्टीकरण दिएका हुन्। भारतले नयाँ संसद भवनमा राखेको अखण्ड भारतको नक्साले नेपालमा तरंग पैदा गरिदिएको छ। तरंगको मुख्य कारण भने नक्सामा समेटिएका नेपाली भूमि, लुम्बिनी र कपिलवस्तु लगायतका विराट नगर समेत देखाइएको नक्सामा देखाएपछि यो विवाद झन बल्झिएको हो। नेपालमा व्यापक चर्चा र विवाद भइरहेको छ। त्योभन्दा बढी चर्चा त मेयर बालेन शाहले आफ्नो कार्यकक्षामा राखेको नक्साका कारण। अधिकांशले भारतले राखेको उक्त नक्साको विरोध गरिरहेका छन्। प्रमुख राजनीतिक दलहरू मध्ये प्रतिपक्षले विरोध गरेका छन्। उनीहरूले सड़कदेखि सदनसम्म यस विरुद्ध आवाज उठाइरहेका छन्। सड़कमा विरोध प्रदर्शन भइरहेको छ। भातृ संस्था संघ संगठनहरूले पनि अधिकांश क्षेत्रमा विरोध गरिरहेका छन्। विपक्षीहरू विरोधमा उत्रिरहँदा सत्ता पक्ष भने यो विषयमा मौन जस्तै देखिएको छ। उसो त भारतले राखेको उक्त नक्सामा नेपाली भूमि मात्रै समेटिएको छैन, पाकिस्तान र बंगलादेशका भूमि समेत समेटिएपछि विरोध भइरहेको छ। 28 जूनमा भारतको नयाँ दिल्लीमा नयाँ संसद भवनको उद्घाटन हुँदा उसको आन्तरिक राजनीतिमा त्यसको विरोध भइरहेको थियो। तर सो दिन भारतले आन्तरिक विवाद बढाउने मात्र होइन, सबै छिमेकी देशलाई चिड्याउने गरी अप्रमाणिक काम गर्यो। नरेन्द्र मोदी सरकारले संसद भवनमा भित्ते नक्सा राख्यो,
जसमा नेपालका केही भूभाग पाकिस्तान बङ्गलादेश श्रीलंका अफगानिस्तानको समेत भूमि समेटिएको छ। भारतको यो कदमले ओ आफै कति विवादमा फस्दै गएको छ भन्ने देखाउँछ। नेपालमा सो नक्साले ग्रेटर नेपालको अवधारणालाई बढ़ावा मिलेको छ। काठमाडौँका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा समेत राखिसकिएको अवस्था छ। अब नेपालले पनि सांस्कृतिक नक्सा जारी गर्नुपर्ने सत्तारूढ़ दल नेपाली कांग्रेसकै महामन्त्री गगन थापाले समेत बताइसकेका छन्। नेपालमा दिनहुँ कुनै न कुनै रूपमा भारतको यो कदमको विरोध भइरहेको छ। स्मरण रहोस्, यसअघि पनि नेपाली भूमि प्रयोग गरी भारतले चीन जोड्ने सड़क बनाएपछि कालापानी लिपुलेख र लिम्पियाधुरा समेटेर आधिकारिक नक्सा जारी गरेको थियो। अहिले पनि भारतको अखण्ड भारतको नक्सा राख्ने कार्यले दुई देशबीच सम्बन्धमा तिक्तता बढ्ने देखिएको छ। भारतले अखण्ड भारतको नक्सा ल्याएपछि नेपालमा मात्र होइन पाकिस्तान र बंगलादेशमा पनि विरोध भइरहेको छ। भारतले विदेश मन्त्रीले यस विषयमा स्पष्टीकरण दिइसकेका छन्। भारतले संचार माध्यमहरूले पत्रकार सम्मेलनमा विदेश मन्त्री जयशंकरले यो नक्साबारे विवादबारे प्रश्नको सामना गर्नु परेको थियो। उनलाई यो नक्सापछि छिमेकमा भारतको भइरहेको विरोधको विषयमा प्रश्न गरिएको थियो। जवाबमा उनले यो सम्राट अशोककालीन साम्राज्यको सीमा देखाइएको बताएका थिए। उनले यो विषयमा सम्बन्धित देशहरूलाई जवाब दिइसकेको समेत जवाब त्यति बेला भारतको संसद भवनमा अखण्ड भारतको नक्सा भन्दै नेपालको लुम्बिनी कपिल वस्तुदेखि पाकिस्तानको तक्षशिलासम्मको क्षेत्रलाई समेटिएको छ। भारतको नवनिर्मित संसद भवनमा राखिएको भित्ते नक्सामा नेपालको समेत केही भूभाग समेटिएको भन्दै नेपालमा यस विषयमा विरोध भइरहेको छ। भारतले अखण्ड भारतको नक्सा सार्वजनिक गरेपछि नेपालमा ग्रेटर नेपालको बहस थालनी भइसकेको छ। मलाई लाग्दैन कि यो राजनीतिक विषय बन्नुपर्छ। हाम्रा छिमेकी मुलुकहरू यसबारे बुझ्छन्। यदि कुनै प्रष्टीकरण चाहिन्छ भने यसमा कुनै ठूलो कुरा छैन। उनले छिमेकी मुलुकहरू यस विषयमा प्रष्ट भइसकेको दावी समेत गर्दै मलाई जानकारी भए अनुसार नेपाल र बंगलादेश बुझिसकेका छन् भारतले विदेश मन्त्रीले भने। उनले अखण्ड नक्साबारे भारतले पहिले प्रष्ट पारिसकिएको भन्दै अशोक साम्राज्यका बखत उनको असल र जन उत्तरदायी शासनको सम्मानको स्वरूप मुरल नक्सा राखिएको बताएका छन्। नक्सामा नेपालको कपिल वस्तु र लुम्बिनीलाई समेत समेटिएको भन्दै विरोध हुँदै आइरहेको अवस्थामा भारतले भने यस्तो जवाफ दिएको हो। भारतको नवनिर्मित संसद भवनमा राखिएको अखण्ड भारतको भित्ते नक्सामा नेपालको समेत केही भूभाग समेटिएको भन्दै नेपालमा सड़कदेखि सदनसम्म त्यसको विरोध भइरहेको छ। भारतले संसद भवनमा अखण्ड भारतको नक्सा राखेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले त आफ्नो कार्यकक्षमा नै ग्रेटर नेपालको नक्सा राखिसकेका छन्। बंगलादेश नेपाल पाकिस्तान लगायतका देशमा विरोध भइरहेको र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा भारतको अखण्ड भारतको नक्सालाई काउन्टर दिँदै ग्रेटर नेपालको नक्सा राखिसकिएको अवस्थामा भारतले भने यो विषय राजनीतिक हुन नसक्ने भन्दै यो विषय राजनीतिक नभएको स्पष्टीकरण दिएका हुन्। तो वीडियो आप लोगों ने देख ली, इंटरेस्टिंग लगी होगी। ये थी ग्रेटर नेपाल के बारे में बात। अगर आपको इसी तरीके से और वीडियोस देखनी है तो उसके लिए चैनल को सब्सक्राइब लाजमी करेगा, क्योंकि इसी तरीके से ग्रेटर नेपाल के रिलेटेड मैं और भी वीडियोस बनाता हूँ। देखिए ग्रेटर नेपाल के सब बारे में सबसे पहले मैं ये बात करूँ, देखिए ग्रेटर नेपाल के बनने से पहले और ग्रेटर नेपाल के बनने के बाद क्या चीज़ है वो तो आपको सबको पता है और मैं आपके साथ शेयर भी कर चुका हूँ। बट रिसेंटली टाइम में ग्रेटर नेपाल के मैप की वजह से इसकी काफ़ी ज़्यादा हाइप बनी है और जिसकी वजह से आज भी लोग बात कर रहे हैं। रिसेंटली मैंने आपके साथ एक वीडियो शेयर की थी जिसमें ये बताया था कि देखिए ग्रेटर नेपाल लेना आसान है, बट उसको तब आसान है जब आपको किसी के बैक एंड पे सपोर्ट अच्छी हो। आपके पास सपोर्ट नहीं होगी, आपकी कंट्री कहीं भी किसी भी काम के लाइक नहीं होगी, आपकी कंट्री किसी काम की नहीं होगी। तो वीडियो को देखना और वीडियो को लाइक करना ये सिर्फ नहीं होता, आपको बैक एंड पे काम करना पड़ेगा। आप अपनी कंट्री के लिए, अपने लोगों के लिए काम करोगे तब ही आपके आने वाले वक्त में आपके लिए बेहतर ही होगी और बेहतर ही की तरफ जाएगी। देखिए इसके अलावा और भी काफी सारी चीजें जिसकी वजह से ग्रेटर नेपाल बनना जो है ना वो इजी नहीं है। ग्रेटर नेपाल को बनाने के लिए आपको कई सारी मुश्किलात का सामना करना पड़ेगा। ग्रेटर नेपाल को आपको इस तरीके से काम करना पड़ेगा क्योंकि ग्रेटर नेपाल जो है वो एक ऐसी वो बनी हुई हाइप बनी हुई जिसकी वजह से आपको जरूर जो है ना करना पड़ेगा। अगर वीडियो अच्छी लगी है तो वीडियो को लाइक लाजमी करें।